नमस्कार, स्वागत छ कार्यक्रम द डेस्टिनेसनमा सुमनको साथमा। यो कार्यक्रम तपाईँहरू हेर्न सक्नुहुन्छ मात्र एमटिएच च्यानलमा। यस कार्यक्रममा हामी तपाईँहरूले घुमिसकेको र घुम्नुपर्ने नेपालका ब्युटिफुल प्लेसेसहरूका बारेमा तपाईँहरूसँगै कुराकानी गर्ने गर्छौँ। यदि हामीसँग कल गरेर आफूले भिजिट गरेको ठाउँहरूको एक्सपिरियन्स बताउन चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ 01234567 र 01234567 मा। हामीलाई कल गर्दै गर्नुहोला। अब भने एउटा मिठो गीत बजाउन चाहन्छु मुभी शत्रु गतिबाट रुपै मोहनी। आफ्टर दिस ब्युटिफुल म्युजिक भिडियो वेलकम टु द सो। तपाईँहरू हेर्दै हुनुहुन्छ द डेस्टिनेसन म सुमनको साथमा। अब भने हामीलाई फर्स्ट कलरले कल गरिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ होला? साकुबाट आयुष्णाजी बोल्दै हुनुहुन्छ। अनि आयुष्णाजी के छ खबर, हाल के गर्दै हुनुहुन्छ? मेरो पनि एकदमै ठिक छ आयुष्णाजी। अनि हाल के गर्दै हुनुहुन्छ? ए, प्लस टू दिएर बस्नुभएको छ, अब ब्याचलर्स जोइन गर्ने। अनि हजुरको फ्री टाइम रहेछ। अनि हजुर ट्राभलिङ कतिको मनपर्छ त आयुष्णाजी? एकदमै मनपर्छ। हो, मलाई पनि ट्राभलिङ एकदमै मनपर्छ, अनि ट्राभल गर्ने मान्छेहरू पनि मलाई एकदमै मनपर्छ। अनि आयुष्णाजी रिसेन्टली नेपालको कुन ठाउँ घुम्नु भएको छ त? ए, पोखरा जानुभएको थियो। अनि को कोसँग जानुभएको थियो पोखरा? फ्यामिलीसँग जानुभएको थियो। अनि पोखरामा कुन कुन ठाउँ घुम्नुभयो त आयुष्णाजी? हजुर हजुर, भनेपछि एकदमै रमाइलो गर्नुभयो होला हजुरले पक्कै पनि। अनि आयुष्णाजी त्यहाँको क्लाइमेट इन्भाइरोमेन्ट कस्तो छ त हामीलाई बताइदिनुहोस् न, जसले गर्दाखेरि हजुरले दर्शकहरूलाई रिकमेन्ड गरेर उहाँहरू पनि त्यो ठाउँमा घुम्न जान सक्नुहुन्छ। हजुर हजुर, ए भनेपछि हजुरले विभिन्न ठाउँहरू घुम्नुभयो अनि एकदमै रमाइलो पनि गर्नुभयो है। हस् त आयुष्णाजी, फोन गरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि पनि फोन गर्दै गर्नुहोला, अबको लागि भने छुट्टी है त। बाई बाई। भर्खरै हामीलाई कल गर्नुभएको थियो आयुष्णाजीले, उहाँ साखुबाट बोल्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ रिसेन्टली नेपालको पोखरा घुम्न जानुभएको रहेछ। हो, पोखरा एकदमै राम्रो छ। पोखरा नेपालको वान अफ द मोस्ट फेमस प्लेस हो। त्यहाँ विभिन्न टुरिस्टहरू पनि ट्राभल गरिराख्नु भएको हुन्छ। हो, हजुरलाई पनि हजुरहरूलाई पनि पोखरा मनपर्छ भने गएर ट्राभल गर्न सक्नुहुन्छ। एकदमै राम्रो छ त्यहाँको क्लाइमेट, त्यहाँको इन्भाइरोमेन्टहरू पनि। भने एउटा छोटो कमर्सियल ब्रेकतर्फ लाग्छौँ। Would you like to become a RSA, VJ and TV anchors? Visual editor, sound editor or camera person? Or you would like to develop your personality and groom yourself? Come to us. We are Media Training House and Entertainment. यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ द डेस्टिनेसन म सुमनको साथमा। भर्खरै हामीले फर्स्ट कलरसँग त कल गरिहाल्यौँ, अब भने हामीलाई फेरि सेकेन्ड कलरले कल गरिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ होला? सुदूरपश्चिम कैलालीबाट रामबहादुरजी बोल्दै हुनुहुन्छ। अनि के गर्दै हुनुहुन्छ त रामबहादुरजी हाल? हजुर, म सानोतिनो व्यापार गर्छु, मेरो पसल छ, लुगा पसल छ, म पसलमा बस्छु, त्यही सानोतिनो काम गर्छु। हजुर, भनेपछि कपडा पसल छ, त्यही बसेर सामानहरू बेच्ने गर्नुहुन्छ। अनि रामबहादुरजी हजुरलाई ट्राभलिङ कतिको मनपर्छ त? घुम्न एकदमै मनपर्छ, फुर्सदको समयमा घुम्ने गर्छु, त्यहीँनिर घुम्न चाहिँ एकदमै मनपर्छ। ए, भनेपछि हजुरलाई घुम्न एकदमै मनपर्छ अनि फुर्सदको समयमा घुमिराख्नुहुन्छ। अनि रामबहादुरजी हाल नेपालको कुन ठाउँ घुम्नु भएको छ त? हाल यो दसैँ अगाडि मात्रै म चाहिँ काठमाडौँ आएको थिएँ, आएको थिएँ होइन, काठमाडौँ पहिला पनि आएको हो। हजुर, पहिला चाहिँ कामको लागि आएको थिएँ भने, अब अहिले चाहिँ सपरिवार घुम्ने भनेर आएको थिएँ। काठमाडौँ आउँदा एकदमै रमाइलो भयो,
त्यहाँनिर काठमाडौँ गएको थिएँ, एकदमै रमाइलो छ काठमाडौँ, म पछि पनि फेरि आउनेछु हजुरको लागि चाहिँ काठमाडौँ पनि एकदमै राम्रो छ भन्न चाहन्छु। हजुर, भनेपछि काठमाडौँ फ्यामिलीसँग आउनुभएको थियो, अनि काठमाडौँको कुन ठाउँ घुम्नुभएको थियो त रामबहादुरजी? काठमाडौँमा धेरै ठाउँ गइयो, काठमाडौँ भक्तपुरमा पनि गइयो, ललितपुरमा पनि गइयो, नगरकोट पनि गयौँ, सो सबै ठाउँहरू एकदमै रमाइलो भयो, रमाइलोसँग बित्यो। हामी 5 दिनको लागि आएको थियौँ काठमाडौँ, हजुर, सबै एकदमै रमाइलो भयो। ए, भनेपछि काठमाडौँको ओभरअल सबै एरिया घुम्नुभयो हजुर, अनि काठमाडौँ कतिको रमाइलो लाग्यो, यहाँको क्लाइमेट, यहाँको इन्भाइरोमेन्ट हजुरलाई? क्लाइमेट त एकदमै राम्रो छ तपाईँको काठमाडौँमा, अब हाम्रो जस्तै धेरै गर्मी पनि हुँदैन, धेरै जाडो पनि हुँदैन होइन, हजुर, काठमाडौँको जुन क्लाइमेट छ एकदमै राम्रो छ, हजुर, त्यो धुलो धुवा अलिकति छ काठमाडौँमा, तर तैपनि घुम्नको लागि चाहिँ एकदमै रमणीय ठाउँ छ, एकदमै राम्रो ठाउँ छ। हजुर, अनि हजुरलाई काठमाडौँको सबैभन्दा स्पेसियल एकदमै फेमस चाहिँ के लाग्यो होला रामबहादुरजी? सबै कुरा राम्रो छ, यहाँको मठ मन्दिरदेखि लिएर सबै ठाउँहरू सबै कुरा राम्रो छ, तर विशेष गरी चाहिँ हामी नगरकोट गएको थियौँ, हजुर, नगरकोट चाहिँ एकदमै राम्रो लाग्यो, त्यहाँ बस्दाखेरिको त्यहाँको समय, त्यहाँको जस्तै हामी गएको टाइम पनि एकदमै राम्रो, त्यस कारण हामी हिमालहरू पनि मजाले देख्न पायौँ होइन, हजुर, नगरकोट चाहिँ मलाई एकदमै राम्रो लाग्यो। ए, भनेपछि नगरकोट हजुरलाई मन पर्यो, अनि दर्शकहरूलाई के रिकमेन्ड गर्न चाहनुहुन्छ त रामबहादुरजी, जसले गर्दा हाम्रो नेपालको क्यापिटल पनि हो काठमाडौँ, एकदमै फेमस पनि छ, अनि दर्शकहरू यहाँ आएर घुम्न सक्नुहुनेछ? हजुर, अब मानिसहरू विशेष गरी बाहिर बाहिर मुस्ताङतिर पनि जान्छन् होइन घुम्नको लागि, धेरै ठाउँ जानु पनि पर्छ, रमाइलो पनि छ, त्यसै गरी अब हामी काठमाडौँमै बस्ने मान्छेहरूलाई त खासै विशेष नलाग्ला काठमाडौँ वरिपरिको ठाउँ हो, तर हामी बाहिरबाट आउनेहरूलाई चाहिँ काठमाडौँ पनि एकदमै राम्रो लाग्यो, राम्रो छ घुम्नको लागि, त्यसै गरी नगरकोट भयो, भक्तपुर भयो, एकदमै राम्रो ठाउँ छ, त्यस कारण घुम्नु होला भन्न चाहन्छु। हजुर, हवस् त रामबहादुरजी, हामीलाई कल गरिदिनु भयो, धेरै धेरै धन्यवाद, फेरि पनि कल गर्दै गर्नु होला, अब भने छुट्टी है त, बाई। हामीलाई भर्खरै कल गर्नुभएको थियो रामबहादुरजीले, उहाँ कैलालीबाट बोल्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ रिसेन्टली नेपालको काठमाडौँ घुम्नुभएको रहेछ। हजुरहरू सबैजनालाई थाहा नै छ काठमाडौँ हाम्रो नेपालको क्यापिटल सिटी पनि हो, धेरै मान्छेहरू यहाँ माइग्रेट भएर आउँछन्, यहाँको यहाँ फेसिलिटिजहरू पनि एकदमै धेरै प्रोभाइडेड छ, हेल्थ फेसिलिटी, एजुकेसन फेसिलिटिज, अनि घुम्नको लागि पनि एकदमै धेरै फेमस प्लेसेसहरू पनि यहाँ छ, हिस्टोरिकल साइट्सहरू, ब्युटिफुल प्लेसेसहरू, त्यसैले सबै ठाउँहरू घुम्दै गर्नु होला, ट्राभलिङ गर्नु पनि पर्छ, माइन्ड फ्रेस हुन्छ, त्यही भन्न चाहन्छु। आजको कार्यक्रमको समय लगभग सकिन लागिसकेको छ, आजको कार्यक्रममा हामीले धेरै कलरहरूसँग कल गऱ्यौँ र उहाँहरूले ट्राभल गर्नुभएको ठाउँहरूको बारेमा पनि सोधेर उहाँहरूसँग एकदमै रमाइलो कुराकानी गऱ्यौँ, अर्को कार्यक्रममा पनि यस्तै रमाइला कुराकानी गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सुमन घिमिरे र मेरो होल टिमलाई बिदा दिनुहोला, हजुरहरूको दिन शुभ रहोस्, हस्त, नमस्कार।